सर्वसाधारण जनताको सूचना काई पनि नलाग्ने उजुरी नलाग्ने प्रहरीमा जाँदा सर्वसाधारणको उजुर नलाग्ने प्रशासनमा उजुर नलाग्ने अलि ठूला व्यक्तिको विरुद्धमा काई मुद्दा पनि दर्ता नहुने केही पनि नहुने भएको कारणले हद नागेको र देशकै सर्वोच्च अदालत देशभरिबाट काहीँबाट न्याय नपाएर पुग्ने ठाउँ सर्वोच्च अदालत जहाँ हामी जनतालाई पस्न दिँदैन टेक्न दिँदैन गेटवेबाट प्रहरी लगाएर धरपकड गरिन्छ हाम्रा निवेदन पनि दर्ता हुँदैन भएन विगतदेखि दुई वर्ष भइसक्यो यो लडाइँ चलेको पनि हिजो एक वर्ष दुई वर्ष हुन लाग्यो बार एसोसिएसनका पदाधिकारीहरू सीमित अधिवक्ताहरूले सर्वोच्च अदालतभित्र अड्डा जमाएर जनता छिर्न नदिएको नाराबाजी जुलुस गरेको कुटपिट गरेको धरना हडताल बन्द गरेको सूचना दिन नपाएकै कारण घटनाले गम्भीर रूप लिएर ठुलो जनधनको क्षति समेत हुन्छ भन्ने जिकिर गर्दै यो सूचना गरिएको छ कि यही मङ्सिर 23 गते हामीले दिएको उजुरी निवेदन पनि सूचना हो जनताको तर्फबाट भन्दा सूचना आयोगका आयुक्तले पत्याउनुहुन्न बार एसोसिएसनमा पनि छिर्न नदिने बाहिरबाट प्रहरी लगाएर थुनाउने अनि उता बार काउन्सिल जो उनीहरूलाई लाइसेन्स दिएको आतङ्ककारीहरूलाई लाइसेन्स दिने संस्था बार काउन्सिल उनीहरूलाई त्यो लाइसेन्स खारेजीको लागि निवेदन हाल्न जाँदाखेरि त्यहाँ पनि नदिने रित भएन अरे निवेदनको रित पुगेन दफा केलाएको छैन आदि इत्यादि गरेर भन्नुभयो निवेदन दर्ता गर्नु भएन त्यो भएर हामीले सम्पूर्ण कार्यालयहरूले निवेदन दर्ता गरेनन् भने पनि विगतमा सूचना आयोगमा उजुरी गर्ने गरेको थियो है आज यहाँ बिहानै हिजैदेखि जवाफ मेन्टेन हुन्छ भनेर हामीलाई थाहा थियो केही तपाईँहरू सूचना माग्न जानुभएको थिएन भने यहाँबाट जवाफ आउँछ भनेर मैले बुझेर त्यो उहाँहरूले दिने जवाफलाई पूर्व मैले यहाँ निवेदनमै बोल्न नसक्ने गरेर निवेदनमा हालेको थियो किन भन्दा जनताले दिने घटनाको जानकारी पनि सूचना हो कि अनि हजुरहरूले भनिदिनुहोस् त कि तपाईँहरू छोड्नुहोस् हामी गर्छौँ होइन भने जनताको काम गरिदिनुहोस् भनिदिन्छ नि धेरै चोटिन्छ नि यसपालि त नयाँ नयाँ अनुहार पनि देखिएको छ अब त परिवर्तन होला नि त आशा बोकेछु यदि भएन भने हामी सडकमै छौँ हामी पिठाई पनि खाइराखेका छौँ टाउको पनि फोडेछौँ हरेक चिजको लागि छ नि आम तिन करोड नेपालीको लागि छ नि देशलाई छ नि हिजो यी भ्रष्ट र भ्रष्टाचारीहरूले छ नि जापान स्विजरल्यान्ड अमेरिका जुन भनेको थियो नि सिङ्गापुर भनेको थियो नि तर अहिले हेऱ्यो भने दुबई कतार छ नि नेपालले नै बनाइरहेको छ त नेपाल किन बन्दैन भन्ने उद्देश्यले छ नि अहिले हामी अभियन्ताहरू एक किसिमको छ नि अगाडि बढ्दै ताराजीलाई सपोर्ट गर्दै हामी ताराजी अन्त मलाई चिनाइदिनुहोस् है मलाई परिचालन गर्ने व्यक्ति तपाईँहरूलाई अनुरोध गरेको छ नेपाली नेपाली जनताले मलाई कसले चलाएको छ मलाई पनि चिनाइदिनु होला भनेको है कसले थाहा भएको छ तिन करोड जनताले छ नि चलाएको छ तर आफ्नै घरबाट हामी परिचालित छौँ कसैले हामी चलाउनु पर्दैन हामी चल्ने मान्छे पनि होइन होइन हामीलाई चलाउनेलाई चाहिँ चिन्न चाहिँ पाइयोस् न यसलाई मात्रै तपाईँले आधार मान्न सक्नुहुन्न भने यो दर्ता गराउँदै जाँदाखेरिको हामीसँग भिडियो छ त्यो विवाद परेको उहाँ त हिरासत बस्नु हो होइन त्योभन्दा ठुलो प्रमाण चाहिन्छ के त्यो बाटो अर्कै भयो कि तर राष्ट्रिय मिडियाहरूमा तल्का मचियो आज सबै टेलिभिजनहरूले खोज्न थाले मान्छे के भयो तारा बरालमाथि अन्याय होइन यी सारा कुराहरूमा उहाँलाई खोज्न थाल्यो यसको पनि सूचना छैन त तपाईँहरूमा त्यो अब त सुनेको भन्नु हुँदैन नि त तपाईँले प्रमाण त चाहियो नि त हामीलाई प्रमाण यही दिइरहेछौँ हामीले यसको हजारभन्दा बढी त पुनरावेदन सुनिरहेको छ प्रत्येक वर्ष पुनरावेदन लिनको लागि तपाईँले त्यो सम्बन्धित निकायको सूचना अधिकारीका सूचना माग्नु पऱ्यो सूचना अधिकारीले लिएन भने कार्यप्रमुख उजुरी गर्नु पऱ्यो कार्यप्रमुखले पनि त्यसपछि मानेन भने अनि हामी लडाइँ झै झगडाका केसहरूले भोलि पर्सि कुनै निकायले व्यवस्था नगर्दा घटना घट्यो नि त हामी त आएर फेरि मान्छे अब त भौतिक आक्रमण नगरी हुन्न नि कानुनले नभएको चाहिँ संवेदनशीलता चाहिँ सबै कार्यालयले अपनाइदियो नि हामी जनता दुःख गरेर कुद्नुपर्छ र सूचना आयोगमा छौँ यहाँ उजुरी पेटिका हेऱ्यौँ हामीले उजुरी पेटिका लेखेको छ उजुरी यहाँ देखिन्छ कस्ता कागजहरू देखिन्छ तर यो तालचा देख्दाखेरि आजसम्म उजुरी खुलेकै देखिँदैन चेक पनि गरेको छैन यसमा हामी सम्बन्धित निकायलाई यस कार्यालयका प्रमुखहरूलाई सबै कर्मचारीलाई ध्यान आकर्षण गराउन चाहन्छौँ हामी सूचना आयोगमा बसेर भरे चढ्दैछौँ छिटो गर्नु
Kota kita tahu? Ya mati, mati, mati. Ya sama kurang cerah ini, ibaratku hari aja. Ya kacian dor tanah pun. Asal dikoti gini mana, ya ujuri petika, betul ujuri bunyi pada aja. Ya salah, ya matra kau jalan, kau lihat pun boleh aja. Ujur mai matra kau jalan lebih betul, nusta. Oh, kau lihat pun boleh aja. Ujuri betulnya paper betul matra kau jalan salah ini. Ekdam, lah, ini tak kau jikanu pada. Gaul naik ni kena lawan ya. यो माउरीको छ नि नानो कहिले कुन कुन डेटको रहेछ यो वर्ष दुई वर्ष भन्दा अगाडि यो छैन यो हेर्नु हेरे थाहा हुन्छ भनेपछि तपाई हाम्रो उजुरी या कतिको ए ल त ल त यो अहिले कति गराउँ त हामी फेरि आउने सम्भावना हुँदैन ल अब उजुरी भित्रै पनि च्याति छ यो यो उजुरी पेटिकाको छ नि ल त ल हाकी मन कसैलाई हो यहाँ बोलाइदिनु यहाँ उजुरी पट्टि पेटिका हेर्यो हामीले उजुरी पेटिका लेखेछ उजुरी यहाँ देखिन्छ कस्ता कागजहरू देखिन्छ तर यो तालचा देख्दाखेरि आजसम्म उजुरी खुलेकै देखिँदैन चेक पनि गरिएको छैन यसमा हामी सम्बन्धित निकायलाई यस कार्यालयका प्रमुखहरूलाई सबै कर्मचारीलाई ध्यान आकर्षण गराउन चाहन्छु यो यो कम्तीमा यति सबैले देख्ने गरी यो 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 खालको बेइज्जती नहोस् यो पनि धजिया उडाएको हो नि त कसैले उजुरी हालेको छ त्यो उजुरी चाहिँ यहाँ उजुरी पेटिका छ यो खोलेको देखिँदैन हेर्नु यहाँ यो के छ यो के हो यो तपाईँको माकुराको जालो लागिरहेछ यहाँ तालचा त यही खुल्ने हो अन्तबाट खुल्दैन यहाँबाट हात छिर्दैन त्यस कारणले यहाँ हाम्रो सुनवाई पनि हुने नहुनेमा चाहिँ म हामी चाहिँ सशङ्कित छौँ यसमा आज सोमबार होइन त आजै बसिहाल्नु पर्यो किनभने यसलाई दिनैमा ल्याइया रहेछ नि त होइन हतार पनि त गर्नु पर्यो नि होइन लडाइँ झै झगडाका केसहरूले भोलि पर्सि कुनै निकायले अवस्था नगर्दा घटना घट्यो नि त हामी त आएर फेरि मान्छे अब त भौतिक आक्रमण नगरी हुन्न नि कानुनीले नभएको चाहिँ संवेदनशीलता चाहिँ सबै कार्यालयले अपनाइदियो नि हामी जनता दुःख गरेर कुद्नुपर्छ र यो त काम हाम्रो होइन नि त ती वकिलहरूलाई नियमन सबै कार्यालयले गर्दै गयो हामी कुद्नु पर्दैन मलाई सबै थाहा छ उनीहरूले त्यो बलमिचाइ गरे हो क्या के होइन सोमबार र बिहिबार भन्नुभयो है त आज सकेसम्म आजै होस् हामी हामी बेलुका आउँ त तपाईँहरूले कल गराउनुहुन्छ हजुरहरूको त यो अहिले फरवर्ड भइहाल्छ नि त इजलासमा होइन माथि कुण्डालीमा शाखा जान्छ शाखाबाट अनि माथि अब आइसिजीहरू जाने पुरै अदालत सिस्टमै रहेछ नि त है अदालत सर होइन त सूचना राष्ट्रिय सूचना निकायमा देशको सर्वोच्च अदालतभन्दा ठुलो यो सर्वोच्च अदालतले लिएन भने पनि आउने ठाउँ हो के तर काम गरिदिनु पऱ्यो नि भने बमोजिम काम त केही पनि छैन अब यसलाई तदारुकता देखायो भने त अर्को तपाईँहरूको फाइल त अलरेडी काम गर्न नसकेर थन्केर बसेको छ छैन होइन त्यसो यो काम आजै सकिनु पऱ्यो हामी फेरि आउँछौँ एकछिनमा त्यो भन्नु होला यो कुरा चाहिँ सबै
सबै सूचना देखेर हाल्दैन मैले पहिले बिहानै बुझाएको थिएँ यही जवाफ अनि जवाफ रोक्ने गरी लेखिदिएको आउन चाहिँ त्यही जवाफ आउँदो रहेछ विगत लामो समयदेखि देशमा भइरहेका दण्डहीनता अराजकता सर्वसाधारण जनताको सूचना काहीँ पनि नलाग्ने उजुरी नलाग्ने प्रहरीमा जाँदा सर्वसाधारणको उजुर नलाग्ने प्रशासनमा उजुर नलाग्ने अलि ठुला व्यक्तिको विरुद्धमा काहीँ मुद्दा पनि दर्ता नहुने केही पनि नहुने भएको कारणले हद मागेको र देशकै सर्वोच्च अदालत देशभरिबाट काहीँबाट न्याय नपाएर पुग्ने ठाउँ सर्वोच्च अदालत जहाँ हामी जनतालाई पस्न दिँदैन टेक्न दिँदैन गेटवेबाट प्रहरी लगाएर धरपकड गरिन्छ हाम्रा निवेदन पनि दर्ता हुँदैन भएन विगतदेखि दुई वर्ष भइसक्यो यो लडाइँ चलेको पनि यसमा अनभिज्ञ पक्का पनि राष्ट्रिय सूचना आयोग छैन भन्छौँ हामी किनभने राष्ट्रिय सूचना आयोग भनेको यस्तो ठाउँ हो कि हामीले न्याय खोज्नका लागि अन्त्य पुग्ने सर्वोच्च अदालत हो भने यस्ता हाम्रा निवेदन दर्ता भएनन् सूचना पाइएन दिन पाइएन लिन पाइएन सारा कुराको अन्तिम विकल्प भनेको हामीले राष्ट्रिय सूचना आयोगलाई मानेर आएका छौँ र सूचना आयोगले यी भइरहेका गतिविधिमा हामीले भन्दा बढी ध्यान आकर्षण गरेको हुनुपर्छ भन्छौँ हामी है कहाँ कहाँ देशभरि के गतिविधि भइरहेको छ भन्ने कुरामा अनभिज्ञ हुन पाउँदैन सूचना आयोगले त्यो भएको कारणले आज चाहिँ हामी यहाँ मुख्य आउनको कारण मुख्य इस्यु चाहिँ के भयो भन्दा विगतमा पनि हामीलाई सर्वोच्च अदालत अगाडि यो बार एसोसिएसनका सम्पूर्ण पदाधिकारीहरू लगायत अधिवक्ताहरूले कुटपिट गरे हामीमाथि तर हामीले उजुरी दर्ता गर्दा सिडिओ कार्यालयमा पनि उजुरी दर्ता भएन सिंहदरबार प्रहरीमा पनि उजुरी दर्ता भएन त्यसभन्दा पछाडि हामी अनसन बस्न बाध्य भयौँ अनसन बस्दाखेरि पनि कारवाही गराइमाग्दाखेरि भएन चार महिना सोह्र दिनको अनसन बस्दाखेरि यो कार्यालयसम्म पनि हामीले गुनासो गरेको हामी मानव अधिकारमा जाँदा मानव अधिकारमा पनि हाम्रो निवेदन दर्ता भएन भनेपछि के देश राम्रै भइरहेको भए देशले परिणाम राम्रै ल्याइरहेको भए उहाँहरूले पनि हामीलाई जवाब दिनुपर्छ ती निकायले पनि जवाब दिनुपर्छ हामीले देख्दा देश एकदमै गम्भीर अवस्थामा छ धाराशायी अवस्थामा छ 22 खर्ब त देखाएको ऋण भइसक्यो भनेर घोषित ऋण छ राष्ट्र ब्याङ्क कङ्गाल छ भनिएको छ कुनै क्षेत्र सरकारी संयन्त्र हामीले ठिक ठाउँमा देखेनौँ राष्ट्रिय सूचना आयोगले कुन रूपमा यसमा हेरिरहेछ उहाँहरूले आफै जवाब दिनुहोला आजलाई चाहिँ हामी त्यस्तै उजुरीहरू दर्ता नहुँदा नहुँदै अन्तिम विकल्पको रूपमा हिजो एक वर्ष दुई वर्ष हुन लाग्यो बार एसोसिएसनका पदाधिकारीहरू सीमित अधिवक्ताहरूले सर्वोच्च अदालतभित्र अड्डा जमाएर जनता छिर्न नदिएको नाराबाजी जुलुस गरेको कुटपिट गरेको धरना हडताल बन्द गरेको र कारण हो अब चोलेन्द्र शमशेरको महाभियोगको प्रस्ताव संसदले पारित गर्न सकेन संसदले दुई तिहाई ल्याउन सकेन हामी कुटेरै बाहिर खेदाउँछौँ भन्नुहुन्छ उहाँहरूले कानुनी व्यक्तिहरू कालो कोट लगाएकाले त्यही गर्न सुहाउँछ या सुहाउँदैन हामी सुहाउँदैन भनेर गएको हामी त्यो अराजकताको विरुद्धमा गएको हो अब उनीहरू त्यसरी सर्वोच्च अदालतभित्र लडाइँ झगडा कुटाकुट जहिले यस्तो अवस्थामा सर्वोच्च अदालत पुर्याउनेहरूलाई कारवाही गर्नुपर्छ उनीहरूको लाइसेन्स खारेज गर्नुपर्छ भनेर हामीले पहिले निवेदन दर्ता गर्न गयौँ 23 गते बार एसोसिएसनमा बार एसोसिएसनको गेटैबाट हामीलाई भिडियो जनसभा हाम्रो लागि साथी भनेको अहिले देशमा सत्ता सरकार कहीँबाट पनि हामीलाई आड भरोसा छैन तर पत्रकारहरूका भिडियो साथी छन् हामीलाई बार एसोसिएसनको गेटैबाट प्रहरी लगाएर पक्राउ गरेर लगेर थुनियो त्यसको दुई दिन अगाडि पनि थुनियो उनीहरूले गेटमा कब्जा जमाए हामीले गाली गर्दा यो गैर कानुन काम हो तिम्रो भनेर हामी जाइ लाग्दाखेरि अनि त्यसपछि हामी चाहिँ त्यहाँ बार एसोसिएसनले हामीलाई बरु पक्राउ गर्यो हाम्रो निवेदन लिएन भनेर हामी बार काउन्सिलमा गयौँ हिजो कानुन व्यवसाय परिषदको कार्यालयमा गयौँ कुपन्डोल त्यहाँ जाँदाखेरि हामीलाई चाहिँ हाम्रो फेरि त्यहाँ पनि निवेदन दर्ता भएन हामीले त्यहाँ के माग गरेका थियौँ भने सर्वोच्चभित्र लडाइँ गर्ने वकिलहरूको हामीले भिडियो देखायौँ नाम तोक्यौँ पद तोक्यौँ त्यति व्यक्तिहरूको लाइसेन्स खारेज गर्नु पर्यो है हिजो राम्रो मानेर दिएको थियो भने पनि आज उनीहरूले गरिरहेको क्रियाकलाप र शैली कस्तो तरिकाको छ भनेर त बार काउन्सिलले हेर्नुपर्छ नि यो चाहिँ अनुमति दिनेले अनुमति पत्रको दुरुपयोग गर्यो कि सदुपयोग गर्यो भनेर हेर्ने कार्यलाई पनि बार काउन्सिल हो भनेर हामी त्यहाँ जाँदाखेरि हामीलाई गेट बाहिरै आएर बार काउन्सिलरले प्रमुखले चाहिँ दफा नकेलाएको है निवेदनमा दफा नकेलाएको भनेर भन्नुभएको भिडियो छ लेखिदिनुहोस् निवेदनमा दर्पित गर्ने चलन छ नि त के कारणले नलिएको भनेर चाहिँ त्यो पनि लेख्न मान्नु भएन उहाँले भनेको कानुनमा कालोकोट लगाएर बस्ने तिनलाई नियमन गर्ने निकायले नै जनताले दफा केलाएन जनताले बुझेन कख गख होइन नि विषयवस्तु बुझ्यो कि बुझेन हाम्रो हुन्छ है त्यहाँ टार्गेट जनता सबै पढेको हुँदैन सबै लेखेको हुँदैन र बार काउन्सिलको प्रमुखले 3 करोड जनतालाई चाहिँ दफा केलाउनका लागि अनुमति पत्र दिनुभएको पनि छैन
सर्वसाधारण व्यक्तिले पनि उजुरी हाल्न पाउनु पर्छ लाग्नु पर्छ विषयवस्तुको खोजी हुनु पर्छ रसो दिन भनेको हामी कलेजमा हो के स्कुलमा हो हामीले है नियम मिलोको मिलेन निवेदन लेख्नका लागि ढाँचा मिलोको मिलेन भनेर कलेजका प्रोफेसरहरूले विद्यालय पढाउने टीचरहरूले सिकाउने हो उहाँहरूले विषयवस्तु बुझ्नु पर्छ भनेर चाहिँ हामीले त्यो कुरामा जिकिर गर्दै म पढेर पनि सुनाउँछु आज यो निवेदन हामी यहाँ दर्ता गर्न आएका छौँ राष्ट्रिय सूचना यो अब सम्बोधन यो सोचे विषय छ कानुन व्यवसायी परिषद प्रमुख र बार एसोसिएसन प्रमुखलाई कारवाही गरी पाऊ महोदय सूचना र घटना एकअर्काका परिपूरक विषय हुन् त्यसैले कुनै पनि निकायले घटनाको उजुरी दर्ता नगर्नु पनि हामीले सूचना जाहेर गर्न नपाउनु हो सूचना दोहोरो हुनुपर्छ नत्र जनताले सूचना ब्याकेटमा उजुरी राखेछु सूचना दिन नपाएकै कारण घटनाले गम्भीर रूप लिएर ठुलो जनधनको क्षति समेत हुन्छ भन्ने जिकिर गर्दै यो सूचना गरिएको छ कि यही मङ्सिर 23 गते बार बार एसोसिएसनले र मङ्सिर 25 गते कानुन व्यवसायी परिषदका प्रमुखले हाम्रो सूचना दर्ता नगरिदिएको र अझ बार एसोसिएसनले बिना कारण बिना पक्राउ पुर्जी हामीलाई गेटबाटै पक्राउ गराएको समेत भएकाले नागरिकहरूले सूचना दिनबाट कानुनी निकायहरूले नै बन्देज गराई देशमा अराजकता निम्त्याइरहेका त्यसकै कारण भ्रष्टाचारीहरूले संरक्षण पाई राष्ट्र ब्याङ्क नै कङ्गाल पारी 22 खर्ब देशको ऋण पुगिसकेको पुष्टि गर्दै जनताले दफा केलाउन नसकेको आरोपमा आरोप लगाउँदै सूचना दर्ता गरिएन भने र कानुनी रूपमा दरपिट माग्दा पनि लिखित जवाब दिएन भने यसबाट आइरहेका गम्भीर विसङ्गति कसले नियन्त्रण गर्ने त्यो स्थान समेत हजुरहरूले हजुरहरूसँग देखाइ पाऊ भन्दै काउन्सिल प्रमुखका मौखिक जवाब भिडियोसहित सूचना दिएको छ हामी भिडियो उपलब्ध गराउँछौँ उहाँहरूलाई दफा यहाँ पोइन्ट लेखेको छ हामीले दफा नकेलाएको सूचना लिन्न कारवाही अघि बढाउँदिन भन्नुभएको छ उहाँले भिडियोमा कुटपिट झगडा अदालतभित्र हुने हडताल आन्दोलनहरू आचार संहिता उल्लङ्घनभित्र पर्दैनन् भन्नुभएको छ उहाँले त्यो पनि भिडियोमै छ अनुमति पत्र दिने निकायलाई अनुमति पत्रको दुरुपयोगको नियमन गर्ने क्षेत्राधिकार पर्दैन मेरो क्षेत्राधिकारभित्र नपर्न सक्छ पर्यो भने दफा केलाएर ल्याऊ भनेर गर्नुभएको छ यस्ता जस्ता तथ्यहीन तर्क प्रस्तुत गर्दै हामी जनताले दिएको सूचना र उजुरी दर्ता नगरिएको र उक्त निकायले 3 करोड जनतालाई दफा केलाउन लाइसेन्स नदिएको हुनाले हामी सूचनाबाट वञ्चित हुन मिल्दैन भन्दै उक्त दुई प्रमुख व्यक्तिहरूलाई कारवाहीको लागि यो सूचना गरिएको छ निवेदक जनताको आयोगमा अभियान हामी साथीभाइहरू आएका छौँ र म अब हामीलाई उहाँ दर्ता नगरिएका निवेदन पनि यहीँ ल्याएर पेस गर्दै चाहिँ हाम्रो निवेदन चाहिँ यहाँ दिइरहनुहोस् अब यो अनि हजुर हामीले चाहिँ होइन यो चाहिन्छ हामीलाई यो कारणले लिएन भन्ने कुरा हामीले यहाँ के गराएको थियौँ भने बार काउन्सिलमा पनि बार एसोसिएसनमा पनि यति व्यक्तिहरूको लाइसेन्स खारेज गरे पाऊ अधिवक्ताको अनुमति पत्र सूचनाको हकभित्र पर्ने कुरा आएन सूचनाको हकभित्र तपाईँले कुनै पनि सार्वजनिक निकायमा सूचना माग्न पाइन्छ भन्ने कुरा हो संविधानले कानुनले व्यवस्था गरेको कुरो त्योभित्र चाहिँ तपाईँले चाहिँ अब सूचना माग्दा पाइएन भने यहाँ उजुरी गर्न पाउनुहुन्छ ठुला ठुला निकायले पनि हामी मात्रै सूचनाको दावेदार हुनुभयो जनताको तर्फबाट सबै नेपाली नागरिकलाई दिइएको अधिकार हो सूचना माग्ने अधिकार त्यो चाहिँ तपाईँले पनि पाउनुहुन्छ जसले पनि पाउनुहुन्छ नेपाली नागरिकले सूचना माग्दाखेरि पाइएन भने तपाईँले यहाँ पुनरावेदन गर्न पाउनुहुन्छ सूचना मागेको तपाईँले हुलाकबाट इमेल तपाईँको दर्ता भएन के भएन भन्नुभएको छ त्यो तपाईँले हुलाकबाट इमेलबाट जुनबाट पनि पठाउन सक्नुहुन्छ त्यो पठाएको कागज सहित यहाँ आउनुभयो भने हामीले पुनरावेदन गर्छौँ त्यो बेलामा पुनरावेदनको कारवाही सुरु हुन्छ तपाईँको यहाँ लिन छुट्टै कुरा भयो यहाँ दिने उजुरी होइन तर तपाईँले जुनै जस्तै सूचना हाम्रो चाहिँ निवेदनै दर्ता भएन के भएन भन्नुभएको छ नि कुनै कुनै भएको छैन भने त्यहाँ तपाईँले दिएको निवेदन हुलाक त्यहाँ प्रत्यक्ष रूपमा लिएनन् भने हुलाकबाट पनि पठाउन सक्नुहुन्छ इमेलबाट पठाउन सक्नुहुन्छ त्यो लिएर हामी कहाँ आउनु त्यसपछि पनि तपाईँले सूचना पाउनु भएन भने हामी कहाँ आउनु भने अनि हामीले लिने प्रमाण चाहिन्छ अनि अर्को कुरा है त्यसले भयो भने हामीले यो जुनसुकै आयोगलाई पनि संविधानले कानुनले जे अधिकार दिएको छ त्यो मात्रै हेर्ने विषय हुन्छ हामीले सूचना तपाईँले कुनै सार्वजनिक निकायमा गएर सूचना पाइएन भने सूचना माग्दाखेरि नियमपूर्वक सूचना माग्दाखेरि पाइएन भने अनि उजुरी गर्ने ठाउँ हो यो त्यो भएको हुनाले तपाईँले सूचना माग्दा पाइएन भने यहाँ आउन सक्नुहुन्छ नसक्ने कुरा भएन तर तपाईँले कमसेकम त्यहाँ चाहिँ सूचना माग्नु चाहिँ पर्यो सूचना पाएर उसले पाएन दिएन भन्ने कुरो तपाईँले भन्नुभयो भन्नुलाई होइन
त्यसको त के नि के प्रमाण त तपाईले 7 दिन कुर्नु पर्यो हैन 7 दिन कुर्दाखेरि पाइएन हो नि यहाँ आउनु पाइहाल्नु हैन त्यो सूचना माग्न त पहिले निवेदन दर्ता हुनु पर्यो निवेदनै दर्ता नगर्दैपछि के तपाईले हुलाबाट पठाउनु न तपाईलाई इमेलबाट पठाउनु जेबाट पठाएँ त्यो यहाँ पठाउने हैन यहाँ पठाउने हैन सुन्नु न सर जहाँ सूचना माग्नु त्यहाँ हुलाक भन्दा सबभन्दा भर पर्दो भनेको प्रत्यक्ष भेटेर दिनाखेरि हुलाक त हामी कहाँ आउने छैन नि हामीले तपाईलाई रोकेका छैनौ त्यो त उहाँले लिनु भएन कि तपाईहरुले रोक्नु भएन उहाँले निवेदन लिनु भएन भन्ने कुरा हो नि त नियमले हुलाकबाट पठाउनु नि त के ठोको कस्तो हुलाकबाट प्रत्यक्ष भेटेर भन्दा हुलाकबाट पठाउनु पर्ने त त्यो त लिए त लिए रे भाइहरुले सिधै हैन लिएन भने प्रत्यक्ष किन लिएन भनेर तपाईले सोधपुछ गर्नुहुन्छ होला नि त हाम्रो एन्सन त निवेदन हुन्छ हामीले हामीलाई बाहिरैबाट समातिएर कि त जेल हाल्यो हिरासत हाल्यो कि हामीलाई गलत त्यार बाहिर निकाल्यो हाम्रो दर्पित गरेन भने त्यो भिडियो चाहिँ छ हामी सर प्रमाण के ल्याउने हामीले भन्ने हाम्रो लागि सूचना माग्ने विषयसँग सम्बन्धित विषय मात्रै हामी चाहिँ आकर्षित हुने विषय हो अरु विषय त अब अरु जहाँ जहाँ के गरे भन्ने कुरा तपाईले जति लेख्नु भएको त्यो उद्देश्यको अब विभिन्न आफ्नो आफ्नो निकायको विषय हो हामीले सूचना माग्दा नपाइएको विषय हामीले हेर्ने हो सूचना माग्दा तपाईले चाहिँ अब निवेदन दर्ता भएन भने मैले भने थुप्रै माध्यमहरू छन् ती माध्यमहरू प्रयोग गरेर गर्न पनि सक्नुहुन्छ अथवा हाम्रो निवेदन दर्ता भएन भने हामी कहाँ उजुरी गर्नु भने हामीले त्यो सुन्ने पाटो त छैन नि त त्यो त नि हामी यहाँ कहाँ आयौ त्यो हामी कहाँ सूचना आएको सम्झ्नु हुन्छ नाम के भएन मान्छु सबैलाई थाहा हुन्न हजुर कमला ओली थापा अब रत्नप्रसाद मैनाली एउटा सानो डिस्कस आचार्य सर यो सूचना भन्नाले केलाई मानिन्छ हामीले सूचना जुसुकै सूचना पनि सूचनाको रूपमा परिभाषित गरेर जनताले सरकारी निकायहरूलाई फलान ठाउँमा कुटाकुट हुँदैछ भनेर गरिएको कुरा सूचना हुन्छ कि हुँदैन त्यो त अब त्यो कुनै पनि कार्यालयमा सार्वजनिक निकायमा भएको डकुमेन्ट हजुर सूचना त्यसलाई सूचना भनिन्छ तपाईँ घटनासँग सम्बन्धित विषय त जबसम्म त्यसलाई कुनै घटनालाई चाहिँ मानौँ न सर्वोच्च अदालतभित्र वकिलहरूलाई कुटाकुट गर्दैछन् त्यहाँ धेरै सूचनामा पर्दैन अलिकति आयोगमा बस्ने हजुरहरू जस्ता व्यक्तिले पनि सूचनाको परिभाषैबाट गरिब हुनुहुन्छ म भन्छु अन्यथामा दिनु किनभने जनताले सरकारी निकायमा बुझाउने घटनाका विवरण सूचना हुँदैन भने मैले विवरण भइसकेपछि त्यो सूचना हुन्छ त्यो किन नहुने त्यो सूचना हुन्छ नि हामी उजुरी भन्छौँ नि उजुरी सूचना हो कि होइन मलाई घरमा मेरो श्रीमानले पिट्नु भनेर म पुलिसमा गएर गरेको सूचना हो कि होइन उजुरी मात्रै जनताको सूचना लिनु पर्यो दिने मात्रै होइन नि त हजुरहरूले लिनु परेन सबै पढ लेखा हुनुहुन्छ होइन नियम कानुन एन विधि सबै बसेर हामीले पनि काम गर्नुपर्छ सूचनाको हकको एनले जे बोलेको छ हामी त्यो अनुसार काम गर्नुपर्छ हामीले छुट्टै गरेर तपाईँको त्यो सूचना अहिले जति ठुलो दिनुहोस् भनेर हामीले भन्न सक्दैनौँ त्यो प्रष्ट कुरो एन यहीँ छ यहाँ हेर्दा पनि भइहाल्छ होइन त्यसले गर्दाखेरि हामीले भनेको मात्र यति हो कि तपाईँहरूले सूचना माग्दा त्यहाँ दर्ता भएन भने तपाईँले हुलाकबाट पठाएको हामीलाई प्रमाण चाहिन्छ तपाईँले न्यायको फोटोकपी राख्नुहोस् यहाँ आज अहिले गएर तपाईँ रजिस्टर गर्नुहोस् होइन यो भिडियो हुँदा पनि हुँदैन तत्कालै 7 दिनै 15 दिनै कुर्नुपर्ने यता मान्छे मर्ला के होला 15 दिनै कुर्नुपर्ने होइन हिजो उहाँ दर्ता नगरेका सूचना र भिडियो लिएर आएका छौँ हामी होइन अनि सूचना भनेको चाहिँ मैले यही हो सूचना खालि हजुरहरूले हामीलाई दिने मात्रै सूचना मान्नुहुन्छ हाम्रै हजुरहरूलाई दिने पनि त सूचना हो पिट हुँदैछ भन्ने पनि सूचना हो निवेदन दर्ता गर्ने पनि सूचना दिएको जनताले है त्यसलाई सूचना मानिदिनुहोस् न त्यो हो मुख्य सूचना आधार कति हो नि सूचनाको होइन त्यहाँ हामीलाई त्यो प्रवेशै गर्न दिएन दर्तै भएन अनि के गर्ने हुलाकबाट पठाउँदा एक हप्ता लाग्थ्यो हामी आफै उपस्थित भएको इमेलबाट पठाउनु न तपाईँले इमेल गर्न सक्नुहुन्न तुरुन्तै इमेल गर्नुहोस् त्यहाँ इमेल गर्नुहोस् इमेल उहाँको फोटो साइट बोलेको भिडियोले केही पनि प्रमाण हुँदैन सूचना आयोगले नै भिडियोलाई प्रमाण हुँदैन भन्नुहुन्छ फेरि कति पहिला अडियोबाट जेल हालिएको छ कति पहिला भिडियोबाटै जेल हालेको छ होइन अनि यो कस्ता स्तरका हुन् अलि नेता भए उनीहरूका जे पनि मानिदिने सर्वसाधारण जनता भए जसलाई पनि चिप्ट्याइदिने अलिकति लर्खराएको छ अदालतले पनि अरू केही मान्दैन नि त यो यो सूचना आयोगले त हिजो उहाँले भन्नुभएको बोलेको भिडियो भएपछि त नगरे रहेछ भनेर हामीले बरु इमेल गरेको के गरेको भन्दा पनि उहाँ बोलेर बाहिर कम्पाउन्ड छ गेट छ प्रमाण छन् सबै कुरा प्रहरी छ प्रशासन छ प्रमुख व्यक्ति हो कि होइन बोलेको के विषयमा बोलेको छ भन्ने प्रमाण यही भएपछि हामीलाई यो कारवाही आजै भोलि नै गराउनु छ 15 दिन र 1 महिनाको पर्खेर त यता बित्छ नि त कानुनले जे भनेको छ त्यो गरिदियो हामीले कानुन बमोजिम गरिदियो कानुन होइन कानुनले तत्कालै सुनवाई नगर भने त हुन्न नि त
तर सूचनाको हकसम्म नि ऐनले चाहिँ के भने प्रष्ट भनेछ भने हामी त ऐन भन्दा बाहिर जाने कुरा भएन सूचना माग गर्नलाई एउटा प्रक्रिया पूरा गर्नुपर्छ त्यसले प्रष्ट भनेछ त्यो प्रक्रिया पूरा गरेपछि अनि आयोगमा आउने चाहिँ पुनरावेदन तपाईले सूचना अधिकारीसँग माग्नी कार्यालय प्रमुखसँग माग्नी अनि दिएन भने मात्रै आयोगमा पुनरावेदन गर्ने भन्ने ऐनले व्यवस्था गरेछ त्यो मात्रै यहाँहरुले हामीले स्मरण गराएको अर्को बाटो चाहिँ इमेलबाट पनि यहाँहरुले माग्न सक्नुहुन्छ सूचना अधिकारीले सूचना दर्ता गर्नु भएन भने इमेलबाट पनि माग्न सक्नुहुन्छ हुलाकबाट माग्न सक्नुहुन्छ फ्याक्सबाट पनि माग्न सक्नुहुन्छ हैन ल इमेल हुलाक फ्याक्स भन्दा पनि हामी यही आयौ भिडियो बोकेर यहाँहरु आउनुभयो एकदम भयो भिडियो बोकेर आयौ नि त हैन कानूनले मेल गर्दा हुन्छ नि छिटो हुने हो नि त यहाँहरुले गर्नु भएको हामी आफै केन्द्रै भएर जाने भक्तले केन्द्र पर्यो नि हाम्रो आपत्ति भएन तर कानूनले हामीलाई भिडियो हेरेर निर्णय गर्ने अधिकार चाहिँ सूचनाको हकको ऐनले दिएको छैन के अनि सूचना संचार भित्र भिडियो पर्दैन भन्नुहुन्छ सूचना राष्ट्रिय भने अब तर त्यो तपाईको चाहिँ त्यो सूचनाको हक सम्बन्धी ऐनले दिएको जुन प्रक्रिया छ नि त्यो प्रक्रिया पूरा गर्न आउनु पर्छ प्रक्रिया पूरा गर्न भने त्यही हुन्छ सूचना भित्र सबै सूचना भित्र सबै हुन्छ त्यो एउटा नागरिक थपेर दिनु अहिले अनि मलाई सुरु गर्न हुन्छ अब के भएको भने राख्नुस् त्यसपछि अब भयो भने त पुरा आवेदन होइन यो तर यति चाहिँ अब नेपाल सरकारको सम्बन्धमा पुरा आवेदन गर्नलाई तपाईलाई चाहिएको त्यो हुन्छ नि त सार्वजनिक निकायबाट सूचना चाहिएको हो हैन त्यसले गर्दा हामीले दे भन्नु भयो त हामीले त प्रमाण त पूर्ण पर्यो नि त भन्ने कुरा हो त्यो भिडियो उहाँले नलिएको भनेको निवेदन नै यही छ उहाँले नलिएको भनेको निवेदन यही छ त्यहाँ पर्खिनुहुन्छ 15 दिनमा पर्खिनुहुन्छ यो कान त्यो त्यसलाई आधार मान यसलाई मात्रै तपाईले आधार मान्न सक्नु न भने यो दर्ता गराउँदै जाँदाखेरिको हामीसँग भिडियो छ त्यो विवाद परेको उहाँ त हिरासत बस्नु हैन त्यो भन्दा ठूलो प्रमाण चाहिन्छ के त्यो बाटो अर्कै भयो कि तर त राष्ट्रिय मिडियाहरुमा तल्का मचियो आज सबै टेलिभिजनहरुले खोज्न थाले मान्छे के भयो तारा बराल माथि भन्या हैन यी सारा कुराहरुमा उहाँलाई खोज्न थाल्यो यसको पनि सूचना छैन त तपाईहरुमा त्यो त्यो अब त सुनेको भन्नु हुँदैन नि त तपाईले प्रमाण त चाहिए नि त हामीलाई अनि उहाँले पुनरावेदन दिइराछ सम्बन्धी हैन पुनरावेदन प्रमाण यही दिइराछ हामीले यसको आधार आधारित प्रमाण चाहिँ यहाँ छ के छ हजार भन्दा बढी त पुनरावेदन सुनिराखेछ प्रत्येक वर्ष आइराखेका छन् त्यस्ता निवेदन कति आउँछ आएका छन् सुनिएको छ गरिएको छ हजार भन्दा बढी सूचना उपलब्ध गर्छ हामी तपाईलाई भिडियो सामग्री मेमोरी कार्ड उपलब्ध गराउँ त त गराउन सु तपाईको निवेदन सहित सबै आयो त्यो पनि प्रावधान छैन निवेदन सहित आयो भने पुनरावेदन आयो भने सूचनाकै टाउकाले चाहिँ भिडियो प्रमाण हुँदैन चाहिँ भनेर नबोल्दिनु होला हैन यो टार्ने मात्र विषय होइन गम्भीर हुनुपर्छ हजुरहरुले गर्दा किन नहुने हजुरहरुले नागरिकको हकको लागि हामी कानूनले सबैले संविधानले दिएको नागरिकको हकको लागि त्यही मिलाको लागि हामी बसे हुन्छ नि नसुन्ने भन्ने कुरा हुँदैन तर मोबाइलमै छ कुरा भोलि हुन्छ हामीले गरेको कुरा प्राप्त हुँदैन त्यसले गर्दाखेरि तपाईले गरेकामै फेरि भोलि बदर भने के भन्छ मोबाइल त सबैको हातमा रहेछ अहिले ट्याक्क खोल्नुहोस् फलानु टेलिभिजन खोल्नुहोस् हिजो उहाँले उजुर दर्ता गराउन जाँदा उहाँलाई बाहिरबाट भित्र छिर्न नदिएको त्यो भिडियो छ त त्योभन्दा ठुलो प्रमाण के चाहियो त देखाउनु परेन अहिले तपाईँको अब कहाँ निवेदन छैन सबै अहिले त अनलाइन टेलिभिजन अलिकति मोडी नै पर्छ सबैले बुझ्नुपर्छ सूचना भनेको जनताको तर्फबाट दिने पनि हुन्छ आयोगले मात्रै जनतालाई दिने भन्ने सूचना हुँदैन हामीले नयाँ सूचना दिँदाखेरि लिएन भने चाहिँ त्यसको चाहिँ कोण हो त त्यसको सूचना आएको कामै हुँदैन त्यो त त्यो त त्यो मतलब होइन होइन मतलब जनताले सूचना दिँदैन त्यो त होला नि त नेपालमा सूचना थुप्रै छ नि राष्ट्रिय सूचनाले भन्ने के हो भने नेपालको संविधानले नेपालको कानुनले प्रत्येक नागरिकलाई सार्वजनिक निकायमा भएको सूचना माग्न पाइने अधिकार दिएको छ त्यो अधिकार प्रयोग गर्न जाँदाखेरि त्यो सार्वजनिक निकायले सूचना उपलब्ध गराएन भने हामी कहाँ पुनरावेदन गर्ने हो त्यो पुनरावेदन सुन्ने हाम्रो सूचना
सार्वजनिक महत्वको निर्माण कार्य भइरहेको स्थलको भ्रमण र अवलोकन गर्ने कुनै सामग्रीको प्रचलित नमूना लिने वा कुनै पनि बुझिसके त तपाईले जुन सोध्नु भएको प्रश्न हैन ऐन जाने राम्रोसँग पढ्ने कागज भएर आयो भने हामी हेर्छौ है अनि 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 नागरिकता तपाईले भन्नुभयो यो हामी संस्थाबाट आएको नागरिकले मात्र हो यार आयो भने संस्थाले भनेर नेपाली नागरिकले नेपाली नागरिकले भनेपछि तपाईको नाम सहित सबै नाम लेख्नु भने तपाई संस्थाले या हुजुरले लिएर आउनु पाए भनेकै छैन कानूनले कसरी हामी संविधानले नै भन्दैन कि कुरालाई चाहिँ पुनर्विचार गर्नुपर्दा कानून पनि संविधान छ उनीहरूले नेताले आफू अनुकूल तपाईको विधेयक ल्याएर तपाईको बनाउँछन् या पनि के थप्नु पर्ने जस्तो लाग्यो हामी त भन्दै आछौ नि कति भनेका भनेछौ हामीले अब यही विषयमा ठाउँमा कुरा गर्ने के त होइन हामी सिंह दरबार भित्र जाँदाखेरि संस्थागत उजुरी मात्रै लिने व्यक्तिगत लिदैन भन्नुभयो तर व्यक्तिगत पाइन्छ
नागरिकले पाउनु हुन्छ संविधानले दिएको अधिकार अनि अदालतमा जा किटानी जाहिर गर भन्छ किटानी गरे भने होइन संस्थागत चाहिन्छ व्यक्तिगतले हुँदैन त्यो त अब त्यो तारमै मेलो छ उनीले भन्दा पाटो गरेर जनतालाई दुःख दिने ल किन भन्छ कुराहरु दिइराछ गर्छ भने उनीले खासै निवेदन नलिए चाहिँ जवाफ दिनु पर्दैन भन्ने नागरिकता त होइन यो निर्वाचन परिचय पत्र हुन्छ जुन राष्ट्रिय सूचना आयोगमा आएको देखौँ आजको खास उद्देश्य के हो ताराजी तपाईँबाटै सुरु गरौँ आजको खास उद्देश्य चाहिँ हामी विगत धेरै लामो समयदेखि नेपाल सरकारका कुनै पनि सरकारी संयन्त्रमा कार्यालयहरूमा जाँदाखेरि हाम्रो निवेदन दर्ता हुँदैन उजुरी दर्ता हुँदैन हामीले दिएको उजुरी निवेदन पनि सूचना हो जनताको तर्फबाट भन्दा सूचना आयोगका आयुक्तले पत्याउनुहुन्न है अनि हामीले त्यही जिकिर गऱ्यौँ अहिले चाहिँ अन्तिममा गएर सर्वोच्च अदालतभित्र लडाइँ झगडा गर्ने जुन एउटा क्रान्तिकारी वकिलहरूको समूह छ है यिनलाई क्रान्तिकारी चाहिँ भन्नु हुँदैन क्रान्तिकारीको चाहिँ मिनिङ फरक हुन्छ आतङ्ककारी है हो ती आतङ्ककारी अराजक वकिलहरूको लाइसेन्स खारेज गरिपाउँ भनेर हामीलाई तिनीहरूको लाइसेन्स नम्बर पनि थिएन लाइसेन्स नम्बर कि त दिनुहोस् कि कानुनी प्रक्रिया तपाईँहरूले अगाडि बढाइदिनुहोस् भनेर उजुरीमै लेखेको छ हामीले यहीँ छ उहाँको पनि उजुरी दर्ता नभएको उजुरी जाँदाखेरि बार एसोसिएसनमा पनि छिर्न नदिने बाहिरबाट प्रहरी लगाएर थुनाउने अनि उता बार काउन्सिल जो उनीहरूलाई लाइसेन्स दिएको आतङ्ककारीहरूलाई लाइसेन्स दिने संस्था बार काउन्सिल उनीहरूलाई त्यो लाइसेन्स खारेजीको लागि निवेदन हाल्नु जाँदाखेरि त्यहाँ पनि नदिने रित भएन रे निवेदनको रित पुगेन दफा के लागेको छैन आदि इत्यादि गरेर भन्नुभयो निवेदन दर्ता गर्नु भएन त्यो भएर हामीले सम्पूर्ण कार्यालयहरूले निवेदन दर्ता गरेनन् भने पनि विगतमा सूचना आयोगमा उजुरी गर्ने गरेको थियो है आज यहाँ बिहानै हिजैदेखि जवाब मेन्टेन हुन्छ भनेर हामीलाई थाहा थियो त्यही तपाईँहरू सूचना माग्न जानुभएको थिएन भने यहाँबाट जवाब आउँछ भनेर मैले बुझेर त्यो उहाँहरूले दिने जवाफलाई पूर्व मैले यहाँ निवेदनमै बोल्न नसक्ने गरेर निवेदनमा हालेको थियो किन भन्दा जनताले दिने घटनाको जानकारी पनि सूचना हो कि होइन हजुरहरूले भनिदिनुहोस् त हो कि होइन कहीँ लफडा झगडा हुँदैछ भने हामीले दिएको सूचना सूचना नहुने उनीहरूले कहाँबाट सङ्कलन गर्छन् त जनता बिना कि त हामीले दिएको सूचना सूचना हुँदैन भने आयोगले गाउँ गाउँमा घर घरमा कहाँ घटना हुन्छन् त्यहाँ मान्छे खटाएर सूचना सङ्कलन गर्नु परेन थाहा नपाउने नदेखे जस्तो गर्ने लडाइँ झगडा नदेखे जस्तो गर्ने अनि के गऱ्यौँ रे हामीले अब उहाँहरूको जवाब के थियो आज भन्दा सुरुमा मेरो निवेदन नपढ्दै उहाँहरूको जवाब थियो तपाईँहरू सूचनै लिन जानुभएको रहेछ भने हामी खोजी गर्छौँ तर प्रमाण चाहिन्छ 7 दिने 15 दिने 1 महिनामा मात्रै यहाँ आउने इमेल पठाउने हुलाकबाट पठाउने 7 दिनमा जवाब खोज्ने त्यो भएन भने 1 महिनामा हामीसँग आउने भन्ने यो डिजिटल दुनियाँ पुगिसकेको ठाउँमा पनि यो 7 दिने र 15 दिने भन्न खोजेको अर्थ के आज संसार डिजिटलमय भइसकेको 1 सेकेन्डमा हरेक काम हुन्छ 1 सेकेन्डमा हरेक कुरा पत्ता लाग्ने कुरामा यस्तो जिम्मेवारहीन कुरा चाहिँ हाम्रै नेपालमा सफ्टवेयर कमजोर भएको हो या साँच्चै यो सूचनाको प्रभाव चाहिँ हाम्रो यो टेक्निकल लाइनमा कुनै डिस्टर्ब भएकोले यो भन्नुभएको हो कि टेक्निकल लाइनमा डिस्टर्ब हुँदैन चाइना जस्तो विश्वको एउटा एकदम कडा देश छ नि विश्व सामु मेरो छोरो हङकङमा पढ्छ अहिले है मैले ढाँटेर भने छैन उसले उहाँ पढ्दाखेरि स्कलरसिप नेपालबाट पूर्ण रूपले इमेलहरूबाट सबै कुराबाट अनलाइनबाट मिलाइसकेर पढ्न मात्रै गयो नि झोला बोकेर तर नेपालको वीर अस्पतालमा हेर्नु अहिले राम्रो विषय सिक्नु भएको तपाईँले नेपालको वीर अस्पतालमा बिरामीहरूलाई दिने यो जुन सरकारी बिमा हुन्छ नि स्वास्थ्य बिमा आदि इत्यादिको फोटो कपीहरू गाउँबाट इमेलमा पठाउँदाखेरि हुँदैन है किडनी ड्यामेज भएको बिरामीलाई डायलाइसिस गर्न छ बिरामी 2 दिनमा मर्ने छ वीर अस्पतालले इमेलबाट गाउँबाट पठाएको सिफारिस लिएन मेरो घटना है मेरो अनि मैले 2 महिना मैले बिरामीलाई निशुल्क बेडै नपाइकन बिरामी मर्नु पऱ्यो है भनेपछि यो ठगी हो अरू केही होइन उहाँहरू कसैलाई यो कि त सूचनाको पहुँच चलाउनै जाने छैन त्यसको आधिकारिकता नै थाहा छैन विश्व अमेरिका त्यसैले चल्यो बेलायत क्यानाडा त्यसैले सर्वशक्तिमान भइरहेका छन् चाइना देशहरू हाम्रो देशका कि हाकिमहरूले नबुझेको हुनुपर्छ तिनीकाहरूले नबुझेको हुनुपर्छ कि ठगी गरेको त्योभन्दा बाहेक अरू कारण त छैन नि अरूले त्यस्तो दिएको मान्यता यसले दिन भने ती देशभन्दा बलियो यसले बनाउनु पऱ्यो तपाईँको 2 ठाउँमा चाहिँ मुद्दा दर्ता भएन आज मुद्दा दर्ता भएको होइन यो राष्ट्रिय सूचना आयोगमा चाहिँ यहाँ चाहिँ अब अघि जति विवाद वाद विवाद भयो देखिहाल्नु भयो जनताको तर्फबाट पनि सूचना हो यो पनि हामीले सूचना पेस गरेको हो नि त यहाँ त्यो कारणले आजको निवेदनमै हामीले सूचना गरिएको छ भनेर लेखा छ निवेदन गरिएको छैन है त्यति कारणले बाध्य बनाएर सूचना चाहिँ आजलाई दर्ता गऱ्यौँ हामीले दर्ता नम्बर बताइदिनुहोस् दर्ता 1686 आजको मितिमा 1686 दर्ता नम्बर छ प्रमुख आयुक्तज्यूले नै तोक लगाउनु भएको छ त्यो भएको कारणले अब जवाब लिने ठाउँ चाहिँ बाँकी छ तर जवाबमा टार्नुहुन्छ है सबैजना उहाँहरूले जवाबमा टार्नुहुन्छ किनभने भ्रष्टहरू बचाउनलाई माथिबाटै आदेश हुन्छ यो कार्यान्वयन नगर भनेर भइसकेको छ हिजै भइसकेको छ हामीले सूचना हाल्ने बित्तिकै है त्यो भएको कारणले हामीले खेदो चाहिँ गर्नुपर्छ अरू सबैभन्दा ठुलो हाम्रो विजय यो के हो भने नि
कार्यान नहुनु भनेको हाम्रो विजय हो किन भन्दा नेपालका सरकारी संयन्त्रको भ्रष्टाचारी गिरो चिनाउन पाइन्छ जनतासँग जस्तै तारले तपाईले यो एक कुरालाई लिएर अहिले यहाँ सूचना आइरहँदा तपाईलाई चाहिँ धेरै कुराहरुमा आरोप लाग्ने गरेको छ कि हैन तपाई भिन्न भिन्न विषय लिएर फरक फरक समयमा चाहिँ एकदम माहौल चर्काउनुहुन्छ केही दिन अनसन पनि अब महिनौ अनसन बस्नु भयो तपाईको बोन म्यारो समेत सुक्यो भनेर बाहिर हल्ला थियो त्यो के कसो त्यो हजुरलाई थाहा होला हैन किन तपाईलाई चाहिँ यो सबै कुरा आफैले जिम्मेवारी लिन पर्ने जस्तो आफूलाई अनुभव भएर हो कि कसैबाट सञ्चालित छ पनि भन्छन् कतिले तपाईलाई चाहिँ के खास के हो तपाईको कुरा चाहिँ यसको जवाफ म दिउँ स्पष्ट म दिउँ श्रीलंका भन्दिनु न श्रीलंका बनाइदिन्छ माने हैन यो खास मुख्य समस्या चाहिँ के हो जस्तो लाग्छ तपाईलाई समस्या त राजनीति दलका नेताहरु हुन् निर्वाचन आयोगका आयुक्तहरुले काम नगरेको कारण पनि दबाब हो हाम्रो काम नगर उनीहरुका गर फेरि गोप्य गोप्य सूचना विदेशीलाई सजिलैसँग देऊ भनेर सूचना आयोगलाई सिंहदरबार भित्र राखिया छैन स्वास्थ्य मन्त्रालय देख्नु भएको छ नि नेपालका सबै मन्त्रालय भित्र सिंहदरबार भित्र स्वास्थ्य मन्त्रालय बाहिर किन औषधि व्यापारीहरुलाई कमिसन खुवाउन त्यहाँ मन्त्रीहरुलाई जान सजिलो बनाएर कम्पाउन्ड बाहिर स्वास्थ्य मन्त्रालय खुला छ सूचना आयोग खुला छ सबैभन्दा गोप्य राखिनुपर्ने देशको निकाय सूचना आयोग हो कि हैन देशभित्रका गोपनीयता विदेशीहरुलाई भङ्ग गर्नका लागि सूचना आयोग खोलामा लगेर फालेछ यहाँ हेर्नुस् कार्यालय है अनि बुझिदैन कुरा भनेपछि यो सबै राजनीति नै हो त सबै राजनीति सूचना आयोग सिंहदरबार भित्र राख्यो भने देश धेरै हदसम्म बच्छ किनभने विदेशी डाइरेक्ट जान सक्दैन नि त्यहाँ जाँदा त नागरिकता पेस्नुपर्छ आदि इत्यादि प्रमाणहरू पुर्याउनुपर्छ को आयो भनेर देखाउनुपर्छ बाहिर राख्दा चाहिँ खोलाको डिलमा राति आएर सूचना लगे पनि भयो जतिखेर गरे पनि भयो नि त कति मजाले मिलाइदिएछ हेर्नु न भनेपछि यो सूचना बाँड्नकै लागि अनावश्यक बाँड्नकै लागि होइन भने नेताहरूलाई सोध्नु सूचना आयोग सिंहदरबारभित्र हटाउँदैन यति बिल्डिङ किन बाहिर राख्यो सूचना मुटु हो कि होइन देशको भन्नुहोस् त कसरी हाम्रा सूचना आउट भइराखे कसरी हाम्रा हरेक सरकारी संयन्त्रहरूमा वैदेशिक हस्तक्षेप छ भनेको कारणै सूचना आयोग हो यसैले होइन सूचना बाहिर दिने कसरी तपाईँ के भन्नुहुन्छ अनि होइन म यहाँ भाइको यहाँ सरको प्रश्नमा गएँ हरेक ठाउँमा ताराजीलाई नै किन पोल्ने भन्ने कुरा गर्नुभयो कि अब व्यतिथि विसङ्गतिमा सबै चुप लगाएर बस्यो भने त अब सक्यो देशै बेच्दै भइहाल्यो नि त कोही मान्छे छ जोसँग आज सर्वोच्च डराएको छ गृह मन्त्रालय डराएको छ स्वयं प्रधानमन्त्री कार्यालय डराएको छ राष्ट्रपति कार्यालय डराएको छ हामीले उजुरी दिन नगएको ठाउँ अब कुनै बाँकी छ र ताराजी अब योभन्दा माथि मात्रै बाँकी होला नभए सबै ठाउँ उजुरी गरिसकेको छ यो कानुनसम्मत नियमसम्मत गरिएको उजुरी हो क्या बलजप्ती गरिएको होइन अब यो यसलाई पनि व्यवस्था गरियो भने जनताले गर्ने के जनतासँग बाटो के भन्दाखेरि आन्दोलन हो त्यो आन्दोलन गर्छु भन्नुभएको उहाँले कारवाही वा भौतिक वा जति पनि जे जे कुरा यहाँले पठाउनु भयो हामीले भन्यौँ त्यो सबै हामी म एकैबद्धता छ देश र जनताको पक्षमा लडिरहन्छौँ हामी होइन 3 करोड नेपाली जनताको साथ तारा बराला हुनेछ होइन यस्तो तपाईँले यति भनिरहँदा चाहिँ के भने आन्दोलनकै कुरा गरिरहँदाखेरि चाहिँ आन्दोलन चाहिँ उहाँ एक्लैले गरेर सम्भव छैन भन्ने कुरा स्पष्ट भइसकेको छ किनकि उहाँले अनसन बसेको त्यत्रो समयसम्म कुनै पनि सरकारी निकायले केही पनि प्रतिक्रिया दिएको थिएन यो कुरा स्पष्ट छ र तपाईँ भन्नुहुन्छ उहाँ एक्लैले आन्दोलन गरेर सम्भव उहाँ एक्लै हुनुहुन्थेन उहाँ एक्लै अनसन बस्दा पनि हुनुहुन्थेन धेरैले आएर त्यहाँ प्रतिबद्धता जाहेर गरे अनसन त उहाँ एक्लै बस्नुभयो हुन्छ अब सब 3 करोड जनतै बस्नुपर्ने त प्रतिनिधित्व सामूहिकमा केही हौसलाकै लागि भए पनि त सामूहिक त बस्न सक्नु हामी धेरै समय कार्यक्रममा सँगै थियौँ त्यतिखेर देखियो नि त स्पष्ट देखियो नि त सरकार निकायले चाहिँ कुनै पनि प्रतिक्रिया दिएन अनसनको विषयमा भन्ने कुरा त स्पष्ट त्यसैले त फेरि हामी अर्को बाटो अप्नाएका छौँ अन्तिममा सरकारी निकायले नै हो नि त अनसनको सुनवाई गरेको त सरकारले त सकेसम्म हामी जस्ता व्यक्तिहरूलाई मार्नै चाहन्छ केही नलाजी बाध्यताले त गर्यो नि होइन अर्को सबैभन्दा ठुलो सूचनाको कुरामा त्यो उजुरी पेटीका हजुरहरूले खिच्नुपर्छ है मा कुराको जालो लागेको छ साँचो खिया लागेको छ उजुरी पेटीका लेखिएको छ तर त्यो तालचा लाएर मा कुरा जालो लागेको छ तपाईँ पनि आज तपाईँ पनि धेरै अभियानमा हिँड्नुभयो धेरै व्यक्तिहरूलाई सहयोग गर्नुभयो तपाईँले पटक पटक तारा बरालज्यूलाई सहयोग गर्दै आउनुभएको छ मनोज सापकोटाजीसँग सँगसँगै हिँड्नु पनि भएको छ आज यो राष्ट्रिय सूचना आयोगमा आउँदाखेरि तपाईँ आफूलाई कस्तो अनुभव गर्नुहुन्छ ताराजीले उठाएको मुद्दा कस्तो छ उहाँले लिएर आएका निवेदनहरू के कस्ता राष्ट्र प्रेमी छन् कि छैनन् जनता प्रेमी छन् कि छैनन् के लाग्छ तपाईँलाई सर्वप्रथम त मिडियालाई धन्यवाद दिन चाहन्छु र
तारा बराल किन कहिले अख्तियारमा कहिले छ नि बार काउन्ट बार काउन्सिलमा कहिले सर्वोच्च अदालत अगाडि किनभने उहाँले केही जानेर छ नि आम तीन करोड नेपालीको छ नि हक अधिकारको लागि छ नि उहाँ छ नि बुलन्द आवाज दिएर गयो अहिले जुन उहाँलाई चाहिँ साथ छैन भन्ने चाहिँ छ नि हामीले चाहिँ देखे छैनौँ किनभने उहाँको साथमा धेरै नै आम युवा आम अभियन्ता र आम नेपाली उहाँको छ नि पछाडि छ भोलि ताराजीलाई छ नि केही हुने बित्तिकै छ नि यहाँ देशले देखि नै हाल्छ भनेदेखि छ नि हामीलाई रहर होइन कि अख्तियारको गेट अगाडि गएर छ नि उफ्रिन हामीलाई रहर होइन कि संसद भवनको अगाडि उफ्रिन भ्रष्ट लुट कालाबजारी भयो र देश व्यथितिमा गयो र फतिमाको पल्टोमा देश गयो भनेर उफ्रे हो क्या हाम्रो छ नि प्राकृतिक स्रोत साधन भौतिक सम्पदाहरू छ नि जोगाउनु पर्छ म नरहे केही फरक पर्दैन क्या तर नेपाल रहिरहनुपर्छ भन्ने उद्देश्यले गएर हामी आम तिन करोड नेपालीलाई छ नि हामी उजागर गर्न र छ नि जुन यो कर्मचारी एक एक क्षत्रिय छ नि लुट भइराखेको छ त्यसको निम्ति र जुन यहाँ चाहिँ नि हरेक चिज हाबी भइराखेर जुन हामीले जुन जनताको म्यान्डेट अधिकार दिने जुन सांसदहरू प्रतिनिधिहरूले छ नि काम नगरेको हुनाले छ नि हामी खबरदारी गरेछौँ कि तपाईँहरू छोड्नुहोस् हामी गर्छौँ होइन भने जनताको काम गरिदिनुहोस् भनिदिन्छ नि धेरैचोटि छ नि यसपालि त नयाँ नयाँ अनुहार पनि देखिएको छ अब त परिवर्तन होला नि त आशा बोकेछु यदि भएन भने हामी सडकमै छौँ हामी पिठाई पनि खाइराखेका छौँ टाउको पनि फोडेछौँ हरेक चिजको लागि छ नि आम तिन करोड नेपालीको लागि छ नि देशलाई छ नि हिजो यी भ्रष्ट र भ्रष्टाचारीहरूले छ नि जापान स्विजरल्यान्ड अमेरिका जुन भनेको थियो नि सिङ्गापुर भनेको थियो नि तर अहिले हेऱ्यो भने दुबई कतार छ नि नेपालले नै बनाइरहेको छ त नेपाल किन बन्दैन भन्ने उद्देश्यले छ नि अहिले हामी अभियन्ताहरू एक किसिमको छ नि अगाडि बढ्दै ताराजीलाई सपोर्ट गर्दै हामी ताराजी अन्तिममा केही छ एउटा अनुरोध छ हजुर मलाई यो विषयमा परिचालन गर्ने मान्छे कसरी भनेछ भने नि तिनीहरूलाई चिनाइदिनु भन्नु मलाई चिनाइदिनुहोस् है मलाई परिचालन गर्ने व्यक्ति तपाईँहरूलाई अनुरोध गरेको छ नेपाली जनताले मलाई कसले चलाएको छ मलाई पनि चिनाइदिनु होला भनेर कसले थाहा भएको छैन तिन करोड जनताले चलाएको छ तर आफ्नै घरबाट हामी परिचालित छौँ कसैले हामी चलाउनु पर्दैन हामी चल्ने मान्छे पनि होइन हामीलाई चलाउनेलाई चिन्न चाहिँ पाइयोस् न धन्यवाद